पहिले वर्ष श्री स्वस्तानी परमेश्वरीको व्रत गर्नेले उनीहरूले 10 वर्षको आयु थपेर निस्के, यो निश्चय हो। म पनि पितृहरूसँग मरेर मलाई लगेका थिए, यो ठाउँमा थिइनँ। मेरो व्रत सकिएर चा एक हप्ता पछाडिको सोमबार मैले नयाँ जीवन होइन पाएर मेरो जन्मदिन यहाँ मनाउने भक्तहरू छन् र शक्तिहरूले मनाउनु हो जन्मदिन। म यस वर्ष जन्मी, अब मेरो वर्ष नसोधे हुन्छ कसैले। म 2077 साल होइन माघ महिनाको 15 गतेको स्वस्तानी पछाडिको सोमबार मेरो प्रकट शुभ यहाँ आयो, मेरा भक्तहरूले मनाउनु भयो यसपालि म यो वर्ष जन्मी। योभन्दा अगाडि मरिसके गएँ म, यो वर्ष एक महिना ध्यान गर्दा मेरो शरीर गएर अर्को जन्म पुनर्जन्म लिएर आएको छु। त्यसैले सबैलाई भन्न चाहन्छु, श्री स्वस्थानी परमेश्वरी र यो वर्षको व्रत कहिले पनि पाइँदैन, कसैले पनि यो वर्षको कर्म गर्न सक्दैन। त्यही भएर लडाइँमा एक फेरि छातीमा एट्याक गर्छ दुश्मनहरूले। सुन्नुहोस् है, हामीले खाना चाहिँ चिसो खाएर जस्तो लाग्छ होइन, यो बेलामा साङ्गे गर्दा पछाडि एकबेरी लडाइँ सबैलाई हुन्छ। मलाई पनि एट्याक भयो, म पनि हस्पिटल पुगेँ नर्भिक हस्पिटल। तपाईँहरूलाई भनेर गयो भने फेरि भिडियो आउँछ होइन, त्यसले गर्दाखेरि यो एकपटक खुसुक्कै गएँ, कसैले थाहा पाएन। गएर 25-30 हजार खर्च गरेँ, 81 यहाँ एट्याक गरिहालेँ, भयो जति आइदियो नि त, हामीलाई नछोड्नुहोस् है भनेर झ्याप्पै दुख्यो, ट्याप्पै बोली भन्न भइगयो, अनि जानु परेन। गएपछि मेरो अब औषधि खानु हुँदैन, इन्जेक्सनबाट चल्ने हो, अनि त्यसले गर्दा इन्जेक्सन लगाई आएँ। उनै ईश्वर, अब ईश्वरले किनकि कृपा बक्सियो, उनीहरूले सुई हालेपछि छोडिदिए, डर लाग्यो नि उनीहरूलाई, दुख्यो नि होइन, किनकि मलाई दुखे होइन उनीहरूलाई दुखेको। त्यसले गर्दा सम्पूर्ण भक्तजन र परमात्मा पितृ देवताहरू, यो सत्यता यो पृथ्वीमा रहोस्। मेरो 2077 सालको चाहिँ श्री स्वस्तानी परमेश्वरीमा निन भइकन ध्यान गरेर सम्पूर्ण पितृहरूलाई भक्तिमा राख्न सफल भएँ। कृष्ण भगवान्सँग बसेर लास्टमा साङ्गे कृष्ण भगवान् आएर गरिदिनु भयो। यसमा चाहिँ मेरो भगवान्हरूलाई सम्पूर्ण शक्तिलाई चन्द्र सूर्य धरती आकाश जल वायु आत्मा परमात्मा 33 कोटी देवी देवतालाई मेरो नमम गरी सदा मेरो साथमा रहिदिनुहोस्। सधैँभरि होइन उडेर गुडेर जहाँ भए पनि मेरो पुकार गर्ने भएको ठाउँमा, मेरो पुकार गरेको ठाउँमा, मेरो शक्तिको पुकार गरेको ठाउँमा पुग्न सकौँ र सम्पूर्णले भक्ति गर्न मन लागोस् र यो देशलाई जोगाओस् भन्ने चाहन्छु। मेरा भक्तजनहरूलाई त अब अझ धेरै भक्तिमा मन लागोस्, अझ धेरै भक्तिमा चित्त लागोस्। मेरो यो जीवित शरीर मरेर लास भएर गएछ भने पनि म भित्र भएको शक्ति कहिल्यै मर्दैन, यति गर्व गर्नुहोस् तपाईँहरूले होइन, यति तपाईँहरूले ध्यान गरेर शक्तिको दर्शन पाउनु भएको छ। म मेरो यो शरीर लगेर पोलेछन् भने पनि तपाईँहरूको घर घरमा मेरो शक्ति प्रकट भएर आउनेछ। यो भक्तिलाई कहिल्यै नछोड्नु होला। अरू भक्ति तपाईँहरूले नगरे पनि, अरू बेलामा कुनै भक्ति नगरे पनि, श्री स्वस्तानी परमेश्वरीको माघ महिनामा जहिले पनि तपाईँहरूले सकेको चोखो निदो गरेर भक्ति गर्नलाई तपाईँहरू एकदम कठोर भएर लाग्नु होला। परपरार चाहिँ स्वस्थानीको व्रत गर्दा अब 20 दिन, अब 15 दिन, अब 16 दिन भनेर गन्ने चलन थियो अरे। यसपालिको महिना गएको पत्तो भएन भगवान्, हामीले कति काम गर्नुपर्छ यहाँनेरि, अर्काको हत्या हिंसा गरेर पकाउनु पनि पर्छ भन्ने कुवेतमा छन् होइन, अनि अर्काको हत्या हिंसा गरेरै पकाएर खुवाउनुपर्छ भन्ने इजरायलमा छन् होइन, अब त्यहाँबाट जापानमा छन्, कोरियामा छन्, अमेरिकामा छन्। भक्त नभएको मेरो काहीँ छैन, तर मैले भक्तलाई दुःख नदिएको मात्रै हो। मेरा भक्तहरूलाई मलाई 50 हजार ल्याऊ एउटा समस्या राख्नलाई, एक कल फोन गरेर 50 हजार चाहिन्छ, त्यो मैले अहिलेसम्म भनेको छैन। मेरा भक्तहरूलाई अब चाहिँ मैले अहिले लास्टमा म नमम गर्छु, एउटा केही आदेश दिनुपर्ने छ। त्यसले गर्दा मेरा भक्तहरूले यति कठोर गरेर भक्ति गर्नुभएको छ, यही भक्तिमा एकदम खुसी छु, एकदम भक्तिमा चित्त लागोस्। रोग व्याध दिन दशा केही नलागोस्, कुनै शत्रु लागेछन् भने, कुनै दुश्मन लागेछन् भने, कुनै वीर खेल्ने डाइनी बोक्सी डङ्गिनी लागेछन् भने, मेरा भक्तजनहरूलाई यहाँ मसँग छ यी, अब त सिधै बोकेर हिँड्ने हो, नडराउनुहोस्। भक्तजन पुलिसले लान्छ कि भनेर नि नडराउनुहोस्, त्यस्ता पुलिस सुलिस गरिमार, मलाई त्यस्तो कसैसँग डर छैन। अद्भुत शक्ति हो, कुनै बेला आमा भइ होला, कुनै बेला बाबा भइ होला, कुनै बेला ढुङ्गो, कुनै बेला माटो, ढुङ्गो माटो अन्न जल कन्दमूल एउटै सृष्टिबाट जन्मिएको शक्ति हो। त्यसले गर्दा अद्भुत शक्तिमा रहन्छु। आज म एउटा नेताको कुरा गर्छु है त,
मैले कहिले पनि हाल्ने गरेको थिएन जुन हाम्रो चाहिँ एकजना मन्त्रीज्यू बितेर जानुभयो उहाँको चाहिँ मैले एउटा ठुलै मान्छेहरूको केही दुर्घटना हुँदैछ है भनेर मैले सञ्जीवलाई भनेको थिएँ ओम पिएमपीको होइन उसले चाहिँ नहाल्ने ल हुँदैनस् भन्नुभयो अघिल्लो दिन भोलिपल्ट चाहिँ प्लेन दुर्घटना भएर मन्त्रीज्यू मर्नुभयो होइन त्यो मलाई निश्चय थाहा थियो अहिले मैले पटकमा रवि सरलाई त्यो दुर्घटना हुने पनि हामीले पहिल्यै भनिसकेका थियौँ र रवि सरलाई भेट्न पनि गएँ म हो अहिले पनि अस्ति मैले जुन अहिले आमा बितेछन् कि के हो ज्ञानेन्द्र साई होइन यो मलाई थाहा भएन मैले उहाँलाई देखेको पनि छैन भेटेको पनि छैन तर ज्ञानेन्द्र साईले मलाई एक रातभरि उहाँले चाहिँ मलाई भगवान्को खाँचो छ भन्नुभयो म अघि कुद्ने ऊ पछि पछि होइन उसलाई फेरि लखेट्ने पछि पछि छ मान्छेहरू त्यसरी कुद्दै जाँदा एउटा जङ्गलको घोर जङ्गलमा पुगेपछि र उहाँले मलाई भेटाउनु भयो भेटेपछि उहाँले ठ्याक्कै मलाई समातेर ढोग्नु भयो ढोगेपछि मैले अब यो मान्छेबाट म फुत्किनुपर्छ होइन गुन्डागर्दी लाग्छ फेरि भनेर फुत्किन्छु भन्दाखेरि हेर्दा हेर्दै त एउटा तल दुन्न खोलाको किनार रहेछ तर सायद उहाँको कसैको मृत्यु भयो होला सोची ल हेर्नुहोस् त त्यहाँनेरि कस्तो खतरा भएको छ तपाईँ यस्तो केसमा जाने तपाईँ त्यहाँ जानुपर्छ भन्न उहाँलाई फुत्त त्यहाँ पठाएर म भागेर आएको थिएँ मैले उहाँको पनि देखेर तिन चार दिन पछाडि उहाँको कसैले केही सङ्केत चाहिँ जो मान्छेलाई दुःख पर्नेछ होइन जो मान्छेलाई नराम्रो हुनेछ त्यो चाहिँ पहिला परिचय यहाँ शक्तिहरूले बताउनुहुन्छ अब जस्तै देशको अवस्थाको बारेमा यति सही र शक्तिले नै भविष्यवाणी गर्दैन एक नम्बर सुन्नुहोस् एउटा दैवी शक्तिले एउटा शक्तिले एउटा सृष्टिकर्ताले एउटा सृष्टि गर्ने चिजले विश्व ब्रह्माण्ड अद्भुत शक्तिमा घुम्नेले भविष्यवाणी कहिले गर्न मिल्दैन जो मनुष्यलाई जो आत्मालाई खाँचो हुन्छ शक्तिको त्यो त्यहाँ आइसकेको हुन्छ दर्शनको लागि सुन्नुहोस् पूजापाठ ध्यानको लागि आइसकेको हुन्छ जुन त्यस शक्तिले देशको भविष्यवाणी गर्न मिल्दैन एक नम्बरमा शक्ति भएकोले कुनै हालतमा पनि भविष्यवाणी गर्दैन जसले कम्प्युटर माध्यम नै जसले कम्प्युटर चलाउन सक्नुहुन्छ जसले ज्योतिषे शास्त्र पढ्न सक्नुहुन्छ जसले ती जम्मै लेखेका अध्ययनहरू गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ भविष्यवाणी सबैले गर्न सक्नुहुन्छ अहिले हामी अलिकति चाहिँ सूचना दिने हो होइन तर अनुहार हेरेर ल तिमी चाहिँ ओहो एकदम राम्रो छौ तिमी एकदम तिम्रो चाहिँ एकदम भविष्य राम्रो छ होइन तिमी एकदम धनी मान्नी हुन्छौ तिमी के काम गर्छौ पहिला भनेर सोधेर ठुलो ठुलो जागिर खाने हुन्छ नि ए तिमी चाहिँ एकदम करोडपति बन्ने छौ भनेर यस्तो भविष्यवाणी हामीबाट यो हुँदैन भगवानको कृपाले जे जस्तो भइलाग्छ त्यो स्वीकार गर्नुपर्छ भन्ने सिद्धान्त हो मात्र एकदम भगवानको कृपाले जसले भगवानमा चित्त लाउँछ जसले भगवानमा न्यास ध्यान गर्छ जसले भगवानमा एकदम निन भएर डुब्न सक् ठाडो स्वरले होइन भगवानलाई भक्ति लाउन सक्नु पर्यो भगवान्लाई सम्मान गर्न सक्नु पर्यो भगवान्ले पैसा दिने होइन भगवान्ले ततास्तु बालिकै भनेर दिने हो वरदान दिने हो शक्ति दिने हो बल दिने हो होइन आत्मा दिने हो निरोगी बनोस् भनेर वरदान दिने हो तर भगवान्मा पैसाको बोरो थाप्नेलाई केही पनि छैन जसले श्रद्धा र सही भावले भगवान्मा डुब्न सक्छ त्यो एकदम उत्तम हुनेछ सत्ता शक्तिको विषयमा मान्छे दौड्या दौडै गरे अब रगतको खोलो बगाउँदैछ उनीहरूले यो बगाउन खोजेको हो अब भोलिको दिनमा देशको अवस्थालाई मैले अघि नै भनिसकेँ देशैभरिको मरेका प्रचण्डका छोरासहित मैले यत्रो एक महिनाको व्रतमा देखेको छु होइन त्यसैले उनीले मारेका के अरे माओवादी युद्धमा मरेका आत्माहरू शुद्ध भक्ति गर्न आएका छन् त्यसैले गर्दा यिनै पितृहरूसँग सबैले शान्ति पृथ्वीमा शान्ति तिमीहरू जहाँ जे गर्छौ हामीले यो शान्तिपूर्ण आन्दोलन नगरिकन जे चाहेको छ देशले होइन जनताले जे चाहेको छ त्यसमा खुसी हुनुपर्छ भनेर होस् भनेर नेताले छोड्यो भने शान्ति हुन्छ आन्दोलन नगरिकन शान्तिपूर्ण ढङ्गबाट जानु पर्यो जानु पर्यो आन्दोलन नगरिकन गऱ्यो भने हुन्छ नत्र त अब यो मर्छ त्यो मर्छ ऊ मर्छ भनेर हामीले बताउँदैनौँ नमरी छोड्दा नि छोड्दैन टाउको नफुटी पनि छोड्दा नि छोड्दैन हामीले चाहिँ बरु एकदम होसियार गरेर हिँड्नुपर्ने समय आइसकेको छ अब जनता पैसा पको नपार्ने हो हामी
म मात्रै शान्ति भएर होइन, म मात्रै खुसी भएर होइन, हैन मलाई मात्रै सुख भएर होइन, त्यो एउटा बाटामा नखाइकन बसेको दुखी छ नि, त्यो एउटा बाटामा एउटा बोरा ओढेर बसेको एउटा मान्छे छ नि घर नभएको, त्यसलाई पनि शान्ति दिन भन्ने जनताहरू एक अर्कामा सर्यो भने अर्कोबाट अर्कोमा सर्यो भने अनि यसमा साम्य होला होइन, त्यसलाई जेसुकै होस् तपाईँ कति लिने मलाई कति दिने भन्नेपट्टि गयो भने यो देशमा शान्ति हुँदैन, जनताहरू आदि मर्ने। मेरा यहाँ मात्रै खट्ने होइन, मेरा विदेशमा हुनेहरूले पनि खर्च पठाएर तेल किनेर 108 बत्ती दिनकै पालो लिएर सबैले मैले खाएको भनेको एक महिनासम्म यहाँ छन् यी ढाँट्ने कोही छैनन्, यहाँ घरमा दिन रात कुर्ने पनि भक्त यी छन् अनि दिन रात बस्ने यी छन्, मैले के खाएँ भनेर सोध्नु होला, यो अर्का छोरी ल्याएको छ नि हामीले होइन, तर उसले त लुकाएर मसँग मलाई किन लुकाउनु परेर, म उसको होइन उसँग म लिएर सुत्ने पनि होइन, होइन मैले उसलाई हेर्छ भन्ने विश्वास उसलाई पनि छैन, उसलाई हेर्ने त अर्कोले जिम्मा लिएर ल्याएको छ नि होइन, त्यसले गर्दा उसले अवश्य कुरा लुकाउँदैन होला। मैले एक महिनासम्म के गरेर बसेँ के खाएँ, तर मेरा भक्तजनहरूले दिएको धुप बत्ती र 108 बत्तीले मेरा मसँग भएका सम्पूर्ण मेरा जन्ती होइन मेरा प्राणभन्दा प्यारा बुवा आमा हजुरबा हजुरआमा होइन बाउ बाजे वंशका मलाई सृष्टि गर्ने कर्ता सहित भगवान्का पनि भगवानहरू सम्पूर्णलाई त्यही धुप बत्ती मैले पनि दिएँ र मैले पनि त्यही खाएँ। एक महिना मैले श्री स्वस्तानी परमेश्वरीको महिनामा मैले त्यसरी बिताएँ। मेरा दर्शक मेरा भक्तजनहरू र तपाईँहरूलाई पनि खुसी नै रहनु भयो, यही नै म एकदम खुसी भएँ। लास्टमा गाह्रो भएको हो, तर तपाईँहरूको जिन्दगीमा सदाभरि भक्तिमा चित्त लागोस्, सबै तपाईँहरू मात्रै नभएर होइन जति मति बिग्रिनुभएका, जति तपाईँहरूले सत्य नचिन्नुभएका, जति शक्तिलाई दुःख दिनु हुनेहरू होइन, तपाईँहरूले एक दिन अवश्य पछुताउनु पर्छ। किन भन्दा सृष्टि गरे उनैले, पालन गरे उनैले, पोषण गरे उनैले, संहार गरे उनैले, यो धरती मातालाई देखाए उनैले, त्यसैले तपाईँहरूले गरेका पापको पुण्य तपाईँहरूले भोग्नुपर्छ, पछि तपाईँहरू माथि गएर फर्केर आउनु पर्ला। यति तपाईँहरू मसँगै निन भएर पछि माथि गएर हाम्रो यसै गरी भेट गर्न चाहनुहुन्छ भने सही र सत्य बाटोमा सबैजना लागौँ र हामीले देश जोगाउनुपर्छ, सत्य जोगाउनुपर्छ, धर्म जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ, समृद्धिलाई बचाउनुपर्छ। हामीले यो नेपाल आमा माटोलाई रुन दिनु हुँदैन, यो माटो भनेको एउटा आमा हुन्, आमाको छातीमा टेकेका छौँ हामीले। हे दर्शकबिन, कसैले पनि तुच्छ बोली नगरेर शक्तिलाई नराउनु होला, देउता पितृलाई नराउनु होला, कुल कहाँबाट आएको छ कसरी आएको छ, हामीले यी कुराहरू चाहिँ बिचमा राखेका छौँ, अवश्य यी चाहिँ पछि हामीले गर्नेछौँ। हाम्रा चाहिँ सहकर्मी आउने श्रृङ्खलामा चाहिँ हाम्रो पहिल्यैको बाँकी अंशहरू हामीले ओमकार धुनीमा हामीले त्यहाँ गरेर छोडेका छौँ, त्यसैले हामीले ए टु जेड कुल र पितृको बताउनुहोस् भनेर मलाई भन्नुभएको छ। म कुल पितृसँगै निन हो, मलाई यस्ता मान्छे जीवित मान्छेको मलाई आश छैन, अब मैले जीवित मान्छेको आश राखेको छैन, लानी पनि उनीहरूले हो, मलाई यहाँ राख्ने नि उनीहरूले हो। यी जीवित मान्छेले एक दिन कठैबाट तपाईँलाई के छ सन्चै हुनुहुन्छ, पैसा त मालामाल होला नि है, त्यस्ता शब्दहरू मलाई नकार्नु होला। कसैका स्वास्नी बन्न चाहन्न, कसैका आमा बन्न चाहन्न, कसैका दिदी बहिनी बन्न चाहन्न, म कसैको लोभ लाभ मोहमा रहन चाहन्न, म गृहस्थी जीवन मेरो यो म जीवनभरि उनै आत्मा र परमात्मामा मैले त्याग त गरिसकेको छु दर्शकबिन, त्यसैले भक्तिमा चित्त सबैको लागोस् र अब हाम्रो यो 2077 साल हाम्रो बितेर गइसक्यो, त्यसैले अब नयाँ साल हाम्रो 2078 साल अब आइसकेको छ। नयाँ वर्षको तपाईँहरूलाई मङ्गलमय शुभकामना दिँदै धेरै धेरै प्रगति उन्नति र सबभन्दा बढी तपाईँहरूले आफ्नो घरमा कुललाई काटमार चल्दैन, यो पछि म बताउँछु, यो आजैदेखि अहिलेदेखि सुनिसके पछाडि यो बन्द गर्नुहोला। अनि पितृहरूको कार्य गरेको दिन मासु खानेहरूको त्यो पितृ प्रेत भएर गइसक्यो, त्यो पितृ मोछे हुँदैन, तपाईँहरूलाई खरानी बनाउँछ, त्यो कुरा ध्यान दिएर सुनेर बस्नुहोला, त्यो खोजी गरिरहनु होला। तपाईँहरूले तपाईँहरूका हराएका पराएका मान्छेहरू देश विदेशमा मरेका कहाँ कहाँ छन्, ती प्रेत भएर गएका छन्, ती कसरी तार्ने भनेर त्यसको विषयमा जानुहोला। अनि वीर खेलेर
वायु उतार्नेहरूले पनि त्यो वीरलाई उ गरेर गर्नेहरूको त्यो पनि विध्वंस भएर गएको छ. घरमा आतंक भएर यो कहिले बुहारी मार्ने, कहिले छोरा मार्ने, कहिले छोरी मार्ने, कहिले आमा मार्ने, यो बलात्कार विभिन्न यो चम्केर आएको छ. घर घरमा शान्तिको लागि यी पनि बन्द गर्नुहोला. त्यसैले सबैले शान्तिको बाटोमा रोजेर यो नयाँ वर्षको मेरो 2078 सालको धेरै मङ्गलमय शुभकामना भन्न चाहन्छु. अब यहाँको बारेमा त अब मलाई के थाहा छ भने अब मैले चाहिँ पहिलेदेखि नै अब भक्ति गरिरहेको हो. जस्तो कि अब पहिला म विदेशमा थिएँ, यहाँ जोडेर म लगभग अहिले 10 वर्ष चाहिँ भइसक्यो यहाँ दर्शन गरेको. पहिलेदेखि नै हो मलाई चाहिँ एउटा एक त यहाँ आउने बित्तिकै मलाई चाहिँ आफूले शान्ति पाउँथेँ. जस्तो कि यहाँ आउने बित्तिकै मलाई त्यस्तो अरू ठाउँको जाने बित्तिकै अलिक गाह्रो जस्तो हुने यता त हुने हुन्छ, यहाँ आउने बित्तिकै आफूले चाहिँ खुसी महसुस हुन्थ्यो कि जस्तो कि आफूलाई केही पाएँ जस्तो अनुभव हुन्थ्यो. त्यहाँनिर यहाँ आएँ, यहाँ आएपछि दर्शन गरेँ, झन् खुसी लाग्यो मलाई, अलि सजिलो भयो. म विदेशमा म त योभन्दा अगाडि कति 15 वर्ष बसेर आएको म दुबईमा हो. दुबईमा यसो बेरोजगारमा गएको, रोजगारमा गएको थिएँ, के अरे काम गर्नु गएको थिएँ. मेरो हातभरि घाउ पनि थियो एउटा. एक त पहिला यहाँ मैले हस्पिटलमा उपचार गरेँ, धेरै ठाउँमा उपचार गरेँ मैले, मेडिकल कलेजदेखि लिएर यो टिबी हस्पिटलदेखि लिएर क्यान्सर हस्पिटल पनि भन्यो मलाई, के अरे अब कुष्ठरोग पनि भन्यो है. सबै चेक गर्नु गएँ, सबै चेक गर्दा मेरो घाउ निको भएन. त्यही हुनाले अनि अचानक त्यस्तै घाउ बगेर म 3 वर्ष मेरो हातमा पट्टी बाँधेर म भात खान्थेँ, चम्चाले खान्थेँ, हातले खाएन. अनि म त्यस्तै गरिकन विदेशमा पनि गएँ, विदेश गएर दुबई गएर, अनि दुबईमा यही कुरा सुन्दाखेरि अनि यहाँको कुरा सुनेको थिएँ, यहाँको कुरा सुन्दाखेरि अनि त्यहाँबाट आएर यहाँ आए छिरेँ. अब यसो यहाँ आउने बित्तिकै मलाई आफूलाई पनि त्यस्तो अनुभव भयो कि केही पाएँ जस्तो लागेँ. अनि त्यही लागेर यहाँ छिरेँ, त्यहाँबाट त्यस्तो दर्शन गरेँ, दर्शन गरेर म दुबई आउनु जाने भयो. त्यतिकै मेरो घाउ एउटा उपचार केही पनि गरेन, न सन्जोग के कारणले हरायो त्यो मलाई पनि थाहा भएन है. अनि मेरो घाउ अहिले हातमा केही पनि छैन, सम्झेँ मैले त्यही, मलाई मैले त्यही सम्झेँ. अहिलेसम्म त राम्रै भएको जस्तो लाग्छ, किनभने म एउटा चाहिँ पहिला चाहिँ दुःख गरेर अर्को नोकरी गरेर खाइरहेको थिएँ. अब विदेशमा गएर अब दुःख मेहनत गरेँ, अलिकति अब भने जस्तो काम पनि पाइयो होइन. अब दुःख गरेर त्यही अनुसार गऱ्यो, अब दुःख गरेर अहिलेसम्म भनौँ न अब यहाँसम्म आइपुगेँ. अब दुःख गरेर अब भनौँ एउटा सानो झुप्रो बनाएर बसेछु. अहिलेसम्म त्यस्तो दुःख त अब जति दुःख हुने भइसक्यो अहिले, अब जे होस् त्यसरी दुःख पनि छैन, ठिकै छ, चित्त बुझ्दो छ, खुसी छ. पहिला भक्ति नै थिएँ, म पनि भक्त गर्दै थिएँ. अनि भक्ति गर्दा गर्दा यो माताजीलाई मैले, माताजी पहिला यहीँ बस्नुहुन्थ्यो, म पनि भनेबाकै बासिन्दा हुँ. अनि भक्ति गर्दा गर्दा माताजीलाई यहाँ बाटोमै मैले भेटेको थिएँ. अनि बाटोमा भेट्दाखेरि हामी यहाँ मन्दिरमा पुगेँ. अनि मेरो दुईवटा छोरी छ, सन्तान छोरा चाहिएको थियो मलाई. अनि यहाँ 5 वर्ष भक्ति गर्दा गर्दा सपनामा परिचय दिनुभयो यहाँ माताजीले. अनि परिचय दियो, अनि परिचय दिँदाखेरि छोरा भयो थियो मेरो सन्तान. अनौठो कुरा गर्नुभयो तपाईँले, जस्तो कि तपाईँलाई छोरी चाहिएको, छोरी दुईवटा थियो, दुईवटा भएको छोरा चाहिँदा छोरा चाहिँ माताजीले सपनामा के दिनुभयो भन्नु बताइदिनुहोस् न. सपनामा स्वयं यहाँ माता शिवजी, भगवान् शिव पनि हुनुहुन्छ होइन. अनि उहाँ नै आएर शक्ति दिनुभयो मलाई, शक्ति दिएर अनि पाएको हुँ मैले. म ललितपुर केबाट आएको हो, ललितपुरबाट आएको. पहिला म बिरामी भइरहन्थेँ होइन, बिरामी भइरहन्थेँ, महिनामा दुई तिन उमा सुत्नु पर्थ्यो. अनि त्यति गर्दा गर्दै मलाई अलिकति मेरो श्रीमानले पनि छोडेर जानुभयो होइन, अनि अर्को लिएर बस्नुभएको थियो. अनि त्यति भएर त्यस्तो हुँदाहुँदै म बिरामी नै हुँदैन सधैँ. अनि यहाँ एकजना बहिनीले देउरानीले ल्याउनुभयो, देउरानीले ल्याउनु भएदेखि यहाँ यस्तो छ. स्वस्तानीको व्रत बसेको, स्वस्तानीको साङ्गेमा प्रसाद खायो भने राम्रो हुन्छ अरे भनेर ल्याउनु भयो देउरानीले. अनि आएर स्वस्तानीको प्रसादहरू खायौँ गऱ्यौँ. अनि भगवान्लाई भन्यौँ मलाई यस्तो भइराखेको छ, अब सन्चो छैन, आज हेर्ने कि नहेर्ने, आज हेर्नु मिल्दैन, अब पछि आउनु भन्नुभयो. अनि पछि आएर उहाँले सबै हेर्नुभयो. अनि त्यसपछि मलाई उहाँले भन्नुभयो यस्तो व्रत लिनुपर्छ, व्रत लिएपछि चाहिँ राम्रो हुन्छ, सोमबारको व्रत लिनु राम्रो हुन्छ भन्नुभयो होइन.
अनि यो सोमबारको व्रत लियो सोमबारको व्रत लिएपछि अनि अब एक दुई महिना त्यस्तै त्यस्तै ऊ भयो त्यसपछि चाहिँ एकदम आफूलाई पनि हलुका जिउ है है हलुका जिउ जस्तो हुने भयो अनि उहाँ म आइरहन्थेँ आइरहन्थेँ अहिले तिन वर्ष पुगे तिन पुगेर चार लाग होला म यहाँ आउनु थालेको त्यति अहिलेसम्म म केही पनि अहिले त्यस्तो बिरामी भएर बस्नु परेको छैन सुत्नु परेको छैन राम्रै छु होइन देवरानीले चाहिँ स्वस्तानीको प्रसाद खायो भने चाहिँ राम्रो हुन्छ जानुपर्छ दिदी भनेर ल्याउनु भयो होइन लिएर स्वस्तानीको प्रसादहरू खायौँ गयौँ अनि पछि आएर फेरि आएँ आउँदै जाँदै गरेँ त्यसपछि अनि उहाँको अब शक्ति नै रहेछ भनौँ न अहिले अब हामीहरूलाई ऊ गर्दाखेरि चाहिँ अहिले सम्झिँदा शक्ति नै रहेछ भन्ने कुरा हामीले सोचिसक्यौँ हामीले शक्तिमै हामी भर परेको छौँ गर्दाखेरि म अहिलेसम्म केही त्यस्तो नराम्रो भएको छैन मलाई उहाँको शक्ति हजुर यहाँ अब पहिला त्यस्तै हो अब बिरामी भएर नि ऊ नि त्यही छ सात वर्ष होला म यहाँ आउनु थालेँ अनि त्यस्तो बिरामी भएर हस्पिटल जाँदा नि चिनमै गाह्रो हुने हस्पिटल गयो भने फेरि निको भइसक्ने अनि त्यस्तो हुने अनि गाह्रो हुँदा हुँदै पहिल्यै त आइसकेको थियो यहाँ अनि आएर अनि यहाँ शक्तिसँग सल्लाह गऱ्यौँ अनि सल्लाह गरेपछि अब यसो पितृले दुःख दिया हो भनेर भन्नुभयो अनि त्यहाँबाट यहाँ शक्तिले भने अनुसार पूजाआजा गऱ्यो ऊ गऱ्यो अनि त्यहाँबाट ठिक छ मलाई सबै राम्रो छ अब पैसा ऊ नै थिएन अब त्यस्तै अब चाहिया भेटी अब खोलामा लानु पर्थ्यो होइन अलिकति चाहिया गर्ने ठाउँमा त खर्च गऱ्यौँ त्यस्तो खास अब खर्च यति उति भनेर गरेको होइन हामीले अनि त्योबाट छैन हामीलाई अब शक्तिकै हामीलाई विश्वास छ शक्तिले हामीलाई शक्ति दिनुभएको छ अब राम्रो छौँ अहिलेसम्म शक्तिबाटै अब जे भयो नि मरेको ला हजुर सो इच्छाले खुसी नै छौँ अनि अब किनभने म नि अब त्यस्तै ए कहाँ जाने के गर्ने होइन राति सपनामा डर लाग्ने अब अन्तिम अवस्थै भइसक्यो हो योभन्दा त्यही छ पाँच छ वर्ष अगाडि त्यस्तो भएको थियो होला अनि अब छिनमै गाह्रो हुन्छ हस्पिटल गयो अनि हस्पिटल पुग्दा फेरि केही पनि छैन है रोग अनि त्यस्तो गर्दा गर्दा अनि यहाँ अब यस्तो भएपछि ल पितृले पनि दुःख दियो भनेर अनि मेरो बुढोलाई बोलाउनु भयो अनि त्यस्तो अरे नि हामीले अब चाहिएको ठाउँमा अब गर्नुपर्ने खोलामा दिनओर्न अब सबै गर्नुपर्ने हामीले अलिअलि खर्च गरेँ पूजा गऱ्यौँ त्यहाँबाट मैले जेठको अन्तिममा पूजा गरेँ नि असार गरेर असारको दस बाह्रमा म गएर काम गरेँ होइन एक महिना ओछ्यान परेँ मान्छे अनि ठिक गरेँ अब अहिले कहिले काम गर्ने सबै राम्रो छ हजुर अब के गर्नु हामीलाई त अब त्यही हो शक्ति दिनुभएको छ अब हामीलाई हामी बाँचुन्जेल शक्ति हामीलाई चाहिन्छ होइन अब हामी धेरै खुसी छौँ हामीलाई त्यस्तो करकाप यति त्यति भनेर भन्नु हुँदैन चाहिए ठाउँमा नेममा अब गर्नुपर्ने खर्च त अब शक्तिलाई पनि कसले दिन्छ र होइन हामी भक्तले नहेरे अब हामीले त्यही अब यो एक महिना बत्ती पालौँसम्म बाल्यौँ गऱ्यौँ अब शक्तिलाई राख्यौँ होइन शक्तिलाई गाह्रो हुन्छ हामीले देखाएको छौँ के गर्दा सजिलो हुन्छ के भन्दा सजिलो हुन्छ हामीलाई सबै त्यो थाहा छ सबैले त्यो बुझ्दैनन् अनि त्यो अब हामीलाई चाहिँ अब पुरा शक्ति पनि हो शक्तिमा विश्वास पनि छ हामीलाई राम्रो नि भएको छ अब यही भन्छु म मलाई एकदम पेट दुख्ने मुटु दुख्ने हुन्थ्यो म हस्पिटल जाँदाखेरि हस्पिटलले नभएर हामीले चाहिँ एउटा मिडियामा हेरेका थियौँ एबिएमई मिडियामा अनि यहाँ चाहिँ सबै साथीहरू पनि बोल्या देखेँ अनि उहाँ गुरु पनि देखेँ देखेपछि यहाँ चाहिँ शक्ति रहेछ है हामी जिउँदो भगवान् भेट्न जाउँ न त किन हामी यो अरू माताहरू बाटो जाने भनेर हिसाबले चाहिँ यहाँ आएको आएपछि म दुईचोटि आएँ दुईचोटि आउँदाखेरि मलाई सब पेट दुख्ने मुटु पोल्ने यो हात खुट्टा सुन्निने हट्दै गयो हटेपछि अनि यहाँ भक्ति गर्नुपर्ने रहेछ यहाँ सच्चो सत्य रहेछ भनेर म यहीँ भक्ति बसेँ यहीँ भक्ति बसेपछि यो सन्तान पनि मेरो यहीँबाट भएको हो यहीँ आएपछि सन्तान भएको हो अहिलेको परिवेश मलाई एकदम आनन्द छ राम्रो छ सबभन्दा पहिले त हामीले भक्ति गर्नुपर्दछ अनि भक्ति गरेर चाहिँ शक्ति प्राप्त हुन्छ आफूले गरेका कार्यहरू सफल हुन्छन् शरीरमा आनन्द आउँछ शरीरमा भएका रोगहरू चाहिँ निको हुन्छ र त्यो भएर हामीले शक्ति पुकारे चाहिँ शक्तिको दर्शन पाइन्छ र उहाँले भन्नुहुन्छ के भएको छ के गर्नुपर्छ भनेर मार्गनिर्देशन दिनुहुन्छ त्यस कारणले हामीले भक्ति गर्ने हो भक्ति गरेपछि शक्ति प्राप्त हुन्छ र अगाडि चाहिँ बाटाहरू खुल्दै जान्छन्
हामीले यसमा हामी समिति होइन हामी भक्त मिलेर चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ मन्दिरमा कार्यक्रमहरू भगवानहरूको पूजा आराधनाहरू भइरहेको छ यसमा चाहिँ हामीहरू सबै मिलेर एक सोच गर्दै अगाडि बढ्ने सोचहरू गरिराखेका छौँ शक्ति कृपा बेठा दर्शन लिन या मन्दिरमा आउन चाहनुहुन्छ भनेदेखि पहिला हामीले चाहिँ भक्तिभावभित्र मनदेखि गर्ने सोच राखेका छौँ भनेदेखि यहाँ सबै उहाँहरूलाई स्वागत गर्ने अनुरोध गर्दछौँ र होइन के हो कसो हो भनेर आउनेलाई यहाँ आउनै पर्दैन हाम्रो कुल पितृहरूको लागि हामी उद्धार गर्छौँ हामीले केही मार्गनिर्देशन पाएका छैनौँ हामी अगाडि बढ्ने माध्यम मिलेको छैन भनेर चाहिँ भित्र मनदेखि सोच राख्नुहुन्छ भने उहाँहरूलाई स्वागत छ शक्ति कृपाबाट अनुरोध हुन्छ हामीले सपनामा पाउँछौँ विपनामै पनि हामीले चाहिँ यो हो भनेर चाहिँ हाम्रो मनमा आउँछ त्यस त्यो गर्न चाहनुहुन्छ र भित्रैबाट चाहिँ उहाँहरूले चाहिँ इच्छा राख्नुहुन्छ भने उहाँहरूलाई स्वागत छ आउनुहोस् होइन भनेदेखि तपाईँहरूले चाहिँ यो होइन तँ होइन भन्नुहुन्छ भने उहाँहरूलाई कट छ म आगो भयो दस वर्ष जति भयो अनि मलाई हामी पहिले त अब हामी त चिनजानै थियो होइन अनि यहाँ आयौँ यहाँ आएपछि जे होस् शक्तिशाली रहेछ हुनु त रहेछ अनि जे होस् मलाई एकदम सन्चो थिएन अनि मलाई कामनी सामनी आउँथ्यो अनि यहाँ आएर उ गर्दाखेरि पितृले दुःख दिएको रहेछ अनि पितृ मुक्त गरेपछि अनि मलाई जे होस् राम्रो छ जे होस् केही हुन लाग्छ पनि सपनामा सङ्केत पाउँछु अनि आएर अनि गर्छु नि आनन्द हुन्छ हामी आफैले सपना परिचय पाउँछौँ पाएपछि अनि हामी आफै आएर